हेलो एभ्रिवान, वेलकम टु माई यूट्यूब च्यानल दिनेश म्याथ क्लासेस। आज म चाहिँ एलिमेन्ट्री ग्रुप थ्योरीको एकदम सबभन्दा बढी इम्पोर्टेन्ट थ्योरम चाहिँ गर्न गएको छु। एक्जाममा धेरै पटक सोधेको यो थ्योरम हो। त थ्योरमले के भनेको छ हेर, लेट जी बी अ ग्रुप। जी एउटा ग्रुप हो। अब यो ग्रुप भन्ने बित्तिकै यसले क्लोजर प्रपर्टी, एसोसिएटिभ प्रपर्टी हैन, अनि इन्भर्स एलिमेन्ट अनि आइडेन्टिटी प्रपर्टी सब प्रपर्टीले सेटिस्फाई गर्छ। अनि त्यसपछि के भनेको छ, इफ एबी बिलोङ्स टु जी कमा स्टार, मतलब ए र बी यो ग्रुपको दुईटा मेम्बरहरू छन् र यहाँनिर अपरेसन के दिएको छ त, स्टार भनेर। प्रुभ दैट, त के प्रुभ गर्नु छ, ए स्टार बी को होल इन्भर्स, यानी ए स्टार बी को होल इन्भर्स इज इक्वल टू बी को इन्भर्स स्टार ए को इन्भर्स। यहाँनिर के छ, होल इन्भर्स छ, अनि यहाँनिर के छ, अलग अलग इन्भर्स, तर यसको अर्डर चेन्ज भयो। यसमा के छ, पहिला ए त्यसपछि बी, यसमा के छ, पहिला बी त्यसपछि ए, अर्डर चेन्ज हुँदो रहेछ है होल इन्भर्स गर्दाखेरि। अनि 2 नम्बरमा भनेको छ ए को इन्भर्स गर्यो भने ए हुन्छ। खैर यो त इजी छ है। र मेन बुझ्नुपर्ने चाहिँ यो हो 1 नम्बर, सबभन्दा बढी इम्पोर्टेन्ट थ्योरम यही हो यो च्याप्टरको। अनि कहिलेकाहीँ सोध्दाखेरि यो स्टारको ठाउँमा तिमीलाई ओ भनेर दिन सक्छौ। ओ जस्तै यस्तो हो, जी अनि ब्राकेटमा ओ। अब यहाँ जहाँ स्टार छ त्यहाँ ओले रिप्लेस गरेको हुन्छ कि। जस्तै भन्न खोजेको यस्तो, एओबी को होल इन्भर्स इज इक्वल टू बी इन्भर्स ओ ए इन्भर्स। त मैले यहाँ स्टारवाला लिएको छु र यदि ओवाला सोध्यो भने जस्ट स्टारलाई रिप्लेस गरिदिने ओले। यहाँनिर चाहिँ स्टार बाइनरी अपरेसन हो, यहाँ चाहिँ ओ चाहिँ बाइनरी अपरेसन हो। ठिक छ, त सुरु गरौँ प्रुफ फर्स्टको हेरौँ। अब पहिला त म यो ट्रिक बुझाउँछु कसरी गर्ने, अनि त्यसपछि त्यसको कन्सेप्ट सिकाउँछु। अनि यस्तो जुन यो रिजल्ट छ यो चाहिँ म्याट्रिक्समा पनि हामी पढेका थियौँ, याद होला कि दुईटा म्याट्रिक्स छ, मानौ ए र बी, अनि ए इन्टु बी को होल इन्भर्स। म्याट्रिक्सको केसमा पनि त्यस्तै हुन्छ, बी को इन्भर्स इन्टु ए को इन्भर्स। यहाँनिर के हुन्छ, ए अगाडि हुन्छ, तर इन्भर्स पछाडि के हुन्छ, ए पछाडि गइहाल्छ अनि बी अगाडि आउँछ यो म्याट्रिक्सको केसमा है। त्यस्तै यो पनि हुन्छ, ए इन्टु बी, यदि यो ए र बी दुईटा म्याट्रिक्सहरू छन् र यसको होल ट्रान्सपोज हो भने सेम त्यस्तै रिजल्ट आउँछ, बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोज। यहाँनिर ए र बीलाई मल्टिप्लाई गरेर ट्रान्सपोज लिन्छ, राइट साइडले के भन्छ कि बी को ट्रान्सपोज अनि ए को ट्रान्सपोज मल्टिप्लाई गरेपछि इक्वल हुन्छ। त यहाँनिर भयो कि अर्डर चेन्ज हुँदो रहेछ, एबी छ त यहाँनिर के भइहाल्छ, बिए भइहाल्दो रहेछ है। यहाँ ए अगाडि बी पछाडि, त्यसमा बी अगाडि ए पछाडि। ठिक छ, त उस्तै छ। तर यहाँनिर हामी प्रुफ गर्छौँ ग्रुपको प्रपर्टिजलाई युज गरेर है त। पहिला म फटाफट प्रुफ गर्छु, त्यसपछि कन्सेप्ट सिकाउँछु कि हामीले के गर्यौँ। यहाँ हेर, यसको ट्रिक के हो, यो इन्भर्सलाई छोडिदेऊ अहिले, यो ए स्टार बी अनि यो राइट ह्यान्ड साइडलाई अपरेट गर। भन्न खोजेको ए स्टार बी अनि फेरि स्टार अनि यो राइट ह्यान्ड साइड बी इन्भर्स स्टार ए इन्भर्स। ठिक छ, म के गर्दैछु, यो इलिमेन्टलाई इन्भर्स छोडेर है, यसको इन्भर्स देखाउनु छ, तर मैले इन्भर्सलाई लिइनँ, जस्ट यो ए स्टार बीलाई र यो जुन राइट ह्यान्ड साइड छ त्यो दुईटाको बिचमा म बाइनरी अपरेसन राख्दैछु। अनि यसको रिजल्ट के आउँछ हेर एकचोटि है, एकदम इन्ट्रेस्टिङ छ यो थ्योरम। के आउँछ होला, इज इक्वल टू, ध्यान देऊ। अब हामी यसमा युज गर्छौँ एसोसिएटिभ प्रपर्टी। कुन ल युज गर्छौँ, एसोसिएटिभ प्रपर्टी। यो जुन बी इन्भर्स छ नि, यो बी इन्भर्सलाई यो ब्राकेटसँग राख्न मिल्छ। यानी यस्तो, ए स्टार बी अनि स्टार बी इन्भर्स, यसलाई ठुलो ब्राकेटमा राखिदेऊ अनि यसलाई बाहिर राखिदेऊ यसरी, ए इन्भर्स। यो कुन प्रपर्टीले गर्दा भयो त, एसोसिएटिभ प्रपर्टी। यो बी इन्भर्सलाई योसँग राखिदिने है, यो ब्राकेटसँग। ठिक छ, त ए स्टार बी अनि स्टार बी इन्भर्स। त तिमीहरू जस्ट ट्रिक के बुझ कि यो ब्राकेट जस्ताको त्यस्तै लेख, अनि यो ब्राकेटबाट यो बी इन्भर्सलाई योसँग राखिदेऊ के, योसँग स्टार दिएर बी इन्भर्स, अनि यसलाई बाहिर राखिदेऊ अनि ठुलो ब्राकेटभित्र बन्द गरिदेऊ, त्यसरी बुझ। अब सुन फेरि एकचोटि एसोसिएटिभ प्रपर्टी। यहाँ ब्राकेट हेर त, ब्राकेट कहाँ छ, ए र बीमा छ। अब यो ब्राकेटलाई सिफ्ट गर्छु यो दुईटामा, त ए बाहिर भइहाल्छ अनि ब्राकेट सिफ्ट गरिदेऊ, ब्राकेटभित्र बी स्टार बी इन्भर्स अनि ब्राकेट क्लोज गरिदेऊ अनि स्टार ए इन्भर्स। मैले के गरेँ, यो हेर है, ब्राकेट सुरुको दुईटामा छ एसोसिएटिभ ल अनुसार, यो ब्राकेट अन्तिम दुईटामा गइहाल्छ है। फेरि बुझ राम्रोसँग, हामीले कसरी पढेका थियौँ एसोसिएटिभ ल, कि ए स्टार अनि ब्राकेटमा बी स्टार सी छ, त यो केसँग इक्वल भइहाल्छ, ए स्टार बी ब्राकेटमा अनि स्टार सी। यहाँ हेर, ब्राकेट अन्तिम दुईटामा, यहाँनिर ब्राकेट सुरुको दुईटामा छ, यहाँनिर सुरुको दुईटामा छ ब्राकेट, त यो ब्राकेट भइहाल्छ यो अन्तिम दुईटामा।
त ए लाई बाहिर राखिदिने ब्राकेट भित्र बी स्टार बी इन्भर्स अनि यो जस्ताको त्यस्तै इज इक्वल टु यसपछि हेर अब ए को ए भयो है अनि स्टार यो भन त बी र बी इन्भर्स को बीचमा स्टार छ भनेपछि यो आइडेन्टिटी एलिमेन्ट हो कि हैन हो किनकि कुनै पनि एलिमेन्टलाई त्यसको इन्भर्सले अपरेट गरेपछि के आउँछ आइडेन्टिटी कुनै पनि एलिमेन्ट होस् दुनियाको त्यो एलिमेन्टलाई त्यसैको इन्भर्सले अपरेट गर्यो भने बाइनरी अपरेसन निकाल्यो भने के आउँछ आइडेन्टिटी एलिमेन्ट आउँछ ठीक छ त यसको सट्टामा के लेख्दियौ ई अनि ब्राकेट क्लोज्ड अनि स्टार ए इन्भर्स अनि कुनै पनि एलिमेन्टलाई जब आइडेन्टिटी एलिमेन्टले अपरेट गर्छौ नि त कोले जित्छ रे यो ए ले जित्छ त ए स्टार ई भनेको ए अनि फेरि स्टार ए इन्भर्स फेरि बुझ ए र ई बीचको स्टार गर्दाखेरि ए आउँछ कसरी किनकि ई आइडेन्टिटी हो यो ई ले जब यो ए सँग अपरेट गर्छ त यो ए लाई केही फरक पर्दैन ए जस्ताको त्यस्तै आउँछ अनि स्टार ए इन्भर्स अनि फेरि ए को इन्भर्स के हो ए इन्भर्स त यो दुटाको बीचमा जब बाइनरी अपरेसन हुन्छ त फेरि रिजल्ट के आउँछ आइडेन्टिटी आउँछ किनकि यसको इन्भर्स यो बुझ्यौ त हामीले तीनटा प्रोपर्टी युज गर्यौं यसमा एसोसिएटिभ ल यसमा पनि एसोसिएटिभ ल यसमा चाहिँ आइडेन्टिटी प्रोपर्टी यसमा आइडेन्टिटी ई इज द आइडेन्टिटी हो अनि त्यसपछि आइडेन्टिटी प्रोपर्टी यसमा इन्भर्स प्रोपर्टी त्यसपछि आइडेन्टिटी प्रोपर्टी ए स्टार ई भनेको ए भयो अनि फेरि यसको इन्भर्स यो हो र दुईटाको बाइनरी अपरेसन ई हुन्छ भनेपछि हामीले के देखायो कि यो एलिमेन्टलाई र यो एलिमेन्टलाई बाइनरी अपरेसन गर्दाखेरि के आयो आइडेन्टिटी आयो ठीक छ अब एकचोटी के गर्छौं हामीले यसलाई अगाडि लेख्छौं अनि यसलाई पछाडी लेख्छौं अनि फेरि त्यो दुईटाको बाइनरी अपरेसन ई देखाउँछौं है किन त्यस्तो गर्छौं अहिले लास्टमा म कन्सेप्ट बनाउँला र हेर्दै जाऊ र टेक्निक बुझ गर्ने तरिका हेर सुरुमा मैले ए स्टार बी लाई अगाडि राखे यसलाई पछाडी राखे अब म यसलाई अगाडि राख्छु यसलाई पछाडी राख्छु अनि के आउँदो रहेछ त्यसको भ्यालु हेरौं नाउ अथवा सिमिलरली भनौं न अथवा सिधै नाउ भनौं न नाउ अब बी इन्भर्स स्टार ए इन्भर्स ए लाई अगाडि है यसलाई अगाडि अनि स्टार दिएर ए स्टार बी लाई पछाडी अब यसको भ्यालु निकालौं के आउँदो रहेछ इज इक्वल टु फेरि अघि जस्तै यो ब्राकेट सँग यो ए लाई राख्यो है यसलाई यो एलिमेन्टलाई पनि यो ब्राकेट सँग राख्न सक्छौ केही फरक पर्दैन अघि जस्तो गरे त्यस्तै गरौँ त बी इन्भर्स स्टार ए इन्भर्स यो सँग मैले के राखे त ए लाई अनि ब्राकेट क्लोज्ड त्यसपछि स्टार बी यो ए लाई यो ब्राकेट सँग राखे है बाइ एसोसिएटिभ प्रोपर्टी अनि फेरि एसोसिएटिभ प्रोपर्टी अनुसार यो ब्राकेट सुरुको दुईटामा छ अब म चाहिँ यो ब्राकेटलाई शिफ्ट गर्छु यो दुईटामा ए इन्भर्स स्टार ए जताभावी गरेर हुँदैन है एकदम नियमले गर्नुपर्छ अनि मार्क्स पाउँछ यो एसोसिएटिभ नियम अनुसार भयो है अनि फेरि हेर त ए को इन्भर्स के हुन्छ ए इन्भर्स यो दुईटाको बाइनरी अपरेसन के हुनु पर्यो आइडेन्टिटी यो दुईटाको बाइनरी अपरेसन आइडेन्टिटी हुनु पर्यो त यो भयो बी इन्भर्स स्टार ई अनि स्टार बी इज इक्वल टु अनि फेरि ई त आइडेन्टिटी हो अब यो ई र बी इन्भर्सको बीचमा फाइट पर्यो भने कसले जित्छ त जहिले पनि बी इन्भर्सले जित्छ किनकि ई त आइडेन्टिटी हो अर्को बेला जित्छ यसले त जित्दैन त बी इन्भर्स अनि स्टार बी अनि फेरि बी को इन्भर्स बी इन्भर्स यो दुईटा बीचको बाइनरी अपरेसन भयो भने के हुन्छ ई हुन्छ ठीक छ त हामीले के देखायौ यसको र यसको बाइनरी अपरेसनको रिजल्ट के आयो आइडेन्टिटी र यो अगाडि राख्दाखेरि यो पछाडी राख्दाखेरि त्यसमा पनि रिजल्ट के आयो त आइडेन्टिटी भनेपछि हामीले के देखायौ त्यो कुरा अब लेखौं है 10 हामीले के देखायौं हेर है ए स्टार बी इन्भर्स स्टार ए इन्भर्स यसको भ्यालु पनि ई देखायौं हैन अनि यो अगाडि हुँदाखेरि बी इन्भर्स ए इन्भर्स यो अगाडि हुँदाखेरि अनि ए स्टार बी पछाडी हुँदाखेरि दुईटैको भ्यालु के देखायौं हामीले त ई देखायौं यसको भ्यालु पनि ई देखायौं यसको भ्यालु पनि ई देखायौं सो बाइ डेफिनेसन अफ इन्भर्स ल भन तिमीहरूले भन त इन्भर्स को डेफिनेसन के हो अब तिमीसँग क्लियर हुन्छ है ए र बी को बाइनरी अपरेसन यदि आइडेन्टिटी आएको छ ए र बी को बाइनरी अपरेसन आइडेन्टिटी आएको छ त ए को इन्भर्स बी हुन्छ कि हुँदैन इन्भर्स को डेफिनेसन के हो जब दुईटा एलिमेन्ट को बाइनरी अपरेसन आइडेन्टिटी आउँछ त त्यो दुईटै एलिमेन्ट एक अर्काको इन्भर्स हुन्छ त ए को इन्भर्स बी लेख्न सकिन्छ भनेपछि यो एउटा एलिमेन्ट हो यो अर्को एलिमेन्ट हो यो दुईटाको बीचमा बाइनरी अपरेसन गर्यौं भ्यालु के आयो आइडेन्टिटी एकचोटी ए एलिमेन्ट अगाडि गएर यो एलिमेन्ट पछाडी गएर अपरेसन भयो फेरि के आयो आइडेन्टिटी भनेपछि जब यो दुईटाको बाइनरी अपरेसन आइडेन्टिटी हो त यसको इन्भर्स यो भयो कि भएन ए स्टार बी को इन्भर्स यो भयो कि भएन त सो बाइ डेफिनेसन अफ इन्भर्स
इन्भर्स इन्भर्सको डेफिनेसन अनुसार के हुने भयो त ए स्टार बी को इन्भर्स इज इक्वल टु है यसको इन्भर्स यो भयो भनेपछि यसको इन्भर्स भनेपछि त पावरमा -1 लेख्नु पर्यो यसको इन्भर्स यो ए बी इन्भर्स स्टार ए इन्भर्स एन्ड दिस प्रुभ भयो त है यो दुईटाको बाइनरी अपरेसन आइडेन्टिटी आयो भनेपछि यसको इन्भर्स यो त हुनै पर्यो नि अनि यसको इन्भर्स कसरी लेख्छौ त पावरमा -1 इज इक्वल टु यो लेख्छौ जस्तै यहाँ हेर न ए स्टार बी इक्वल टु ई त ए को इन्भर्स बी कसरी लेख्छौ ए को इन्भर्स बी हामीले यो पनि लेख्न सक्छौं बी को इन्भर्स ए तर यो लेख्न यसमा जरुरी छैन किनकि यसको इन्भर्स यो सो गर्नु छ भनेपछि यो भएर लेख्ने यसको इन्भर्स यो हुन्छ अटोमेटिक त हामीले त यो लेख्नु छ नि त त्यही भएर यो दुईटाको बाइनरी अपरेसन आइडेन्टिटी आउने बित्तिकै यसको इन्भर्स यो भइहाल्छ अनि त्यही कुरालाई यहाँ लेखेको हो बाइ डेफिनेसन अफ इन्भर्स ए स्टार बी को इन्भर्स भनेको यो हुनुपर्छ एन्ड दिस प्रुफ द थ्योरम टाइम लाग्यो तर मैले चाहिँ बुझाउन खोजेको थिएँ कतिको बुझ्यो बुझेनौ कमेन्ट गर्नु है ओके अब हामीले गरियौं के त प्रुफ त भयो अब हामीले गरियौं के हेर यहाँ के थियो ए स्टार बी को इन्भर्सलाई यो देखाउनु थियो ए स्टार बी को इन्भर्स यो देखाउनु थियो भनेपछि यो दुईटाको बीचमा बाइनरी अपरेसन गर्दाखेरि त आइडेन्टिटी आउनु पर्यो त्यही भएर हामीले यो एलिमेन्ट र यो एलिमेन्ट लिएका थियौं अनि यसको अपरेसन ई देखाएका थियौं तिमी आफै बुझ कसैले भन्छ सर कि यदि म क्वेशन सोध्छु कि ए को इन्भर्स बी हुन्छ रे है ए को इन्भर्स बी हुन्छ भनेपछि तिम्रो भनाइ ए र बी बीचको स्टार ए र बी बीचमा बाइनरी अपरेसन गर्यो भने के आउनु पर्यो आइडेन्टिटी आउनु पर्यो है ए र ए को इन्भर्स बी हुनको लागि ध्यान देऊ ए को इन्भर्स बी हुनको लागि यो ए र बी बीचमा बाइनरी अपरेसन गर्यो भने के आउनु पर्यो आइडेन्टिटी आउनु पर्यो अनि नै भन्न सक्छौं कि ए को इन्भर्स बी हो त यसको इन्भर्स यसलाई देखाउनको लागि कसको इन्भर्स ए स्टार बी को इन्भर्स यो हुनको लागि जब यो ए स्टार बी र यो राइट ह्यान्ड साइडको बीचमा अपरेसन हुन्छ त रिजल्ट के आउनु पर्यो आइडेन्टिटी आउनु पर्यो त्यही छ यसमा आधार है म लास्टमा फेरि एकचोटि भन्छु यदि कसैले भन्यो कि प्रुभ दैट ए इन्भर्स इक्वल टु बी प्रुभ गरेर ए को इन्भर्स बी हुन्छ त हामीले के सो गर्ने हामीले के गर्दाखेरि ए को इन्भर्स बी भइहाल्छ त यो ए र यो बी को बीचमा बाइनरी अपरेसन गर्छौं यो ए र बी को बीचमा बाइनरी अपरेसन गर्छौं र यो दुईटै बीचको अपरेसन के आउनु पर्यो ई आउनु पर्यो अनि बल्ल हुन्छ ए को इन्भर्स बी ठीक छ त यो कन्सेप्ट हो बुझ्नु भने धेरै राम्रो बुझ्नु भने ट्रिकमा जाउँ ट्रिक के छ यो पावरको -1 छोडेर यो ल्याऊ अनि यो ल्याऊ एसोसिएटिभ ल युज गरेर ई आउँछ एकचोटि यसलाई अगाडि लेखेर यसलाई पछाडी गएर फेरि ई देखाइदेऊ अनि त्यसपछि बाइ डेफिनेसन अफ इन्भर्स यसलाई सार्देऊ बाइ डेफिनेसन अफ इन्भर्स यो छ नि बाइ डेफिनेसन अफ इन्भर्स यो सार्देऊ जुन थ्योरममा प्रुभ गर्नुपर्ने भनेको छ नि त्यसले सार्देऊ जस्ताको त्यस्तै है ट्रिक त्यही बुझ फेरि एकचोटि भन्छु यसको इन्भर्स यो देखाउनु छ त यो इन्भर्सलाई छोडेर यो एलिमेन्ट ल्याऊ दुईटाको बीचमा बाइनरी अपरेसन गर के आउँछ त ई आउँछ है त एक दुईचोटि प्र्याक्टिस गर बुझिहाल्छ है त यो सबै त मैले रफ गरेको यो मात्रै सार्दै भइहाल्छ अब 2 नम्बरमा हेर के भनेको छ ए को इन्भर्स इक्वल टु ए हुनु पर्यो अनि ए को डबल इन्भर्स गर्यो भने ए हुन्छ यो कुरालाई कसरी प्रुभ गर्ने त हेर 2 नम्बर यसमा के लेखा वी नो दैट ए स्टार ए इन्भर्स इज इक्वल टु ई यो त हामीलाई थाहा छ यो त हुन्छ किन यसको यो इन्भर्स हो र कुनै पनि एलिमेन्टलाई त्यसको इन्भर्सले जब बाइनरी अपरेसन हुन्छ गर्छौं त रिजल्टमा के आउँछ आइडेन्टिटी कुनै पनि एलिमेन्ट होस् त्यसको इन्भर्सले अपरेट गर्दाखेरि आइडेन्टिटी आउँछ त्यो यो हामीलाई थाहा छ अब यसपछि गर्ने के हामीले के लेख्यौं अपरेटिङ अन बोथ साइड्स बाइ ए इन्भर्स को इन्भर्स फ्रम राइट जस्ट अपरेटिङ भनेको यहाँनिर बुझ्नको लागि यसरी बुझ्न मल्टिप्लाइङ हामी यो दुईटै साइडलाई यसले मल्टिप्लाई गर्दैछौं तर मल्टिप्लाई गर्दाखेरि यसलाई कता लेख्ने त राइट साइडमा भन्न खोजेको यस्तो यसरी बुझ जस्तै हामीले के दिएको छ हामीले दिएको छ ए स्टार ए इन्भर्स अनि इज इक्वल टु ई दिएको छ हो हैन यो ई दिएको छ हामीले के गर्यौं मल्टिप्लाई गरे जस्तै यसलाई हामीले अपरेट गर्यौं भनेपछि यसले ब्र्याकेटमा बन्द गर्देऊ अनि यहाँ मल्टिप्लाई त छैन के छ स्टार त स्टार लेख्ने अनि केले मल्टिप्लाई गर्यौं त ए इन्भर्स को इन्भर्सले त यहाँ लेखिदिने ए इन्भर्स को इन्भर्स अलि ठाउँ पुगेन है एकैछिन ठाउँ पुगेन अलि ग्याप इज इक्वल टु हैन अनि यो भयो ई त यसलाई ब्र्याकेटमा बन्द गरेर अनि स्टार देऊ अनि ए इन्भर्स को इन्भर्स अनि राइट साइडमा पनि त स्टार दिएर अनि ए इन्भर्स को इन्भर्स बुझ्यौ जस्ट यसरी बुझ्यो कि मल्टिप्लाइङ बोथ साइड्स कसले त यसले तर मल्टिप्लाइङ त गर्यौं
तर कुन साइडबाट त राइट साइडबाट है यो ग्रुपमा यस्तो कुराले एकदम ख्याल गर्नुपर्छ किन राइट साइडबाट त मलाई यसलाई हटाउनु छ कि यो ए इन्भर्सलाई हटाउनु छ यो ए इन्भर्स राइट साइडमा छ त्यसैले त आई होप तिमीले यो बुझेको होला है मैले के गरेँ भनेर एउटा सानो इक्जाम्पलको लागि तिमीलाई बुझाउन खोजेको छु मैले मानौ यस्तो दिएको छ हैन सपोज मानौ x * y = z छ सपोज अनि यसलाई म मल्टिप्लाई गर्छु a ले अनि त्यो a लाई मैले चाहिँ राइट साइडमा लेख्छु के x * y * a यता पनि z को राइट साइडमा लेख्छु a त हामीले के गर्यौं मल्टिप्लाइङ बाइ a गर्यौं तर लेख्दाखेरि राइटमा लेख्यौ त्यही भनेको छ अपरेटिङ अन बोथ साइड्स बाइ a इन्भर्स को इन्भर्स यानी यो जुन एलिमेन्ट छ यसको इन्भर्सले अपरेट गर्ने है फ्रम राइट त यो जस्ताको त्यस्तै सारो स्टार दिएर यो लेख राइट साइडमा यो e जस्ताको त्यस्तै लेख अनि राइट साइडमा यो लेख्ने है यो एलिमेन्ट दुईटैको राइट साइडमा हुनुपर्छ ओके अब यसपछि हामी युज गर्छौं एसोसिएटिभ प्रोपर्टिज ब्राकेटमा के छ a र a इन्भर्स यानी ब्राकेट सुरुको दुईटामा छ अब ब्राकेट म चाहिँ अन्तिम दुईटामा लगाउँछु त यो a लाई जस्ताको त्यसै लेख अनि स्टार देऊ अनि ब्राकेटमा s लाई र s लाई लेख्छु है त ब्राकेट ठुलो देऊ त्यसपछि a इन्भर्स अनि स्टार a इन्भर्स को इन्भर्स अनि यो e के हो आइडेन्टिटी हो त्यसलाई केही फरक पर्दैन यो जस्ताको त्यस्तै आउँछ a इन्भर्स को इन्भर्स आउँछ आइडेन्टिटी एलिमेन्टले यदि योसँग अपरेट गर्यो भने यो रिजल्टमा आउँछ तिमीलाई थाहै छ यो दुईटाको बीचमा फाइट पर्छ त यसले जित्छ e ले जित्दैन ओके त्यहाँ हामीले के गर्यौं ब्राकेट सुरुको दुईटामा थियो हामीले के गर्यौं ब्राकेट अन्तिम दुईटामा लगायौं अनि ब्राकेट भित्र s लाई र s लाई राख्यौं बाइ व्हिच रुल एसोसिएटिभ रुल दिस इम्प्लाइज a को a अनि स्टार अब हेर त यो इन्भर्स यो जुन एलिमेन्ट हो यो एलिमेन्टको यो इन्भर्स हो कि हैन हो हेर न यो जस्ताको त्यस्तै छ अनि त्यसको माथि पनि -1 छ भनेपछि यसको इन्भर्स यो हो जब कुनै पनि एलिमेन्टलाई त्यसको इन्भर्सले अपरेट गरिन्छ त रिजल्टमा के आउँछ आइडेन्टिटी भनेपछि यो दुईटाको बाइनरी अपरेसन आइडेन्टिटी हुन्छ अनि राइट साइडमा यो जस्ताको त्यस्तै लेख a इन्भर्स को इन्भर्स अब तिमीहरु भन e आइडेन्टिटी हो a लाई अपरेट गर्छ त के आउँछ a नै आउँछ नि त a = के आयो a इन्भर्स को इन्भर्स हेन्स त हामीले के प्रुभ गर्दियौ हेन्स a इन्भर्स को इन्भर्स = a एन्ड दिस प्रुभड आई होप तिमीले बुझेको होला यो मेथड a इन्भर्स को इन्भर्सले अपरेट गर्दियौ अनि एसोसिएटिभ ल अप्लाई गर्यौ यो दुटाको प्रोडक्ट e किनकि यसको इन्भर्स यो हो अनि फेरि यो e र a को बीचमा स्टार छ त a कसरी आउँछ किनकि e आइडेन्टिटी हो a ले जित्नु पर्यो त यो राइट ह्यान्ड साइड यो लेफ्ट ह्यान्ड साइड दिस क्यान बी रिटन एज लाइक दिस एन्ड हेन्स प्रुभड आई होप तिमीले यो थ्योरम चाहिँ बुझेको होला अब सेम यस्तै थ्योरम अर्को पनि सोधेको हुन्छ अलिअलि कस्तो कन्फ्युजिङ हुन्छ स्टुडेन्टलाई त त्यो थ्योरम के छ हेरौँ ओके स्टुडेन्ट्स र यो थ्योरम हेर डिफाइन एबेलियन ग्रुप त यसको डेफिनेसन मैले अगाडिको भिडियोमा गराइसकेको छु यो भन्दा जस्ट अगाडिको हेर हैन त्यसमा छ एबेलियन ग्रुप भनेको के हो त्यसपछि भनेको छ इफ g स्टार इज एन एबेलियन ग्रुप यदि यो g स्टार एबेलियन ग्रुप हो भने प्रुभ गर a स्टार b को होल इन्भर्स इज इक्वल टु a इन्भर्स स्टार b इन्भर्स अब यो थ्योरममा र यो भन्दा अगाडिको थ्योरममा के फरक छ यसमा अर्डर चाहिँ सेम छ हेर a पछाडी b छ यहाँ पनि के छ a पछाडी b छ यहाँ होल इन्भर्स छ यहाँ पनि अलग अलग इन्भर्स छ त सेम अघि जस्तै छ तर एबेलियनको केसमा a अगाडि नै हुन्छ अनि b पछाडी हुन्छ ठीक छ कसरी प्रुभ गर्ने त एउटा तरिका त के छ स्टुडेन्ट कि पहिला त एबेलियन भनेको के हो त्यो भन्दियौ एबेलियन ग्रुप भनेको जहाँनिर कम्युटेटिभ प्रोपर्टी सेटिस्फाई हुन्छ यानी a स्टार b इक्वल टु म के लेख्न सक्छु b स्टार a लेख्न सक्छु a स्टार b इक्वल टु b स्टार a भयो भने दैट इज कॉल्ड एबेलियन ठीक छ त एउटा तरिका के छ सिम्पल तरिका यही थ्योरम पहिला प्रुभ गर्दै यो छ नि पहिला यो प्रुभ गर्दै यो पुरै जस्ताको त्यस्तै सुरुबाट ल्याएर यो प्रुभ गर्दै अनि किनकि यो ग्रुप एबेलियन छ त यो a इन्भर्स अगाडि गइहाल्छ र b इन्भर्स पछाडी गइहाल्छ यो त हामी लेख्न सक्छौं जब एबेलियन छ भने त कुनै पनि दुईटा एलिमेन्टलाई हामी एक्सचेन्ज गर्न सक्छौं के त्यसलाई म के लेख्न सक्छु a इन्भर्स अगाडि अनि b इन्भर्स पछाडी एउटा तरिका यो हो एकदम सिम्पल तरिका मतलब सुरुदेखि यो सार्दै आऊ यो इज इक्वल टु e देखाऊ यो इज इक्वल टु e देखाऊ त्यसपछि यो पनि लेख अनि यो पनि लेख अनि त्यसपछि इक्वल टु गरेर के गर्दियौ अब ग्रुप त एबेलियन छ कम्युटेटिभ प्रोपर्टी सेटिस्फाई गर्छ भनेपछि यो एलिमेन्टलाई म अगाडि लेख्न सक्छु र यो एलिमेन्टलाई पछाडी लेख्न सक्छु इक्वल टु पछि के लेख्दिने a इन्भर्स स्टार b इन्भर्स एन्ड हेन्स प्रुभड यो किन यस्तो गर्न पायो बिकज g इज एबेलियन एउटा सिम्पल तरिका यो छ स्टुडेन्ट अर्को तरिका पनि छ त अर्को तरिकामा पुरै प्रोसेसबाट देखाउँछु के अर्को तरिका पुरै प्रोसेसबाट मतलब म यहाँनिर आएर इन्टरचेन्ज गर्दैन सुरुमा म इन्टरचेन्ज गर्दिन्छु भन्न खोजेको यसरी त्यो पनि सिक त्यो पनि रमाइलो छ ओके कसरी प्रुभ गर्ने कि यसको इन्भर्स यो हो त अघिको मेथड यो एलिमेन्टको
ए स्टार बी को इन्भर्स यो हुनको लागि यो इलिमेन्टलाई यो इलिमेन्टसँग बाइनरी अपरेसन गर्दा के आउनु पर्यो, आइडेन्टिटी आउनु पर्यो, अनि पो यसको इन्भर्स यो हुन्छ। त मैले अघि ट्रिकमा के भनेको थिएँ, यो इन्भर्सलाई छोडिदेऊ अनि जस्ट ए स्टार बी लेख, ए स्टार बी लेख अनि स्टार लगाऊ अनि फेरि यो लेख, अनि यो दुईटाको बाइनरी अपरेसन हामीले के देखाउनु पर्यो त, ई देखाउनु पर्यो। यानी यो इलिमेन्ट र यो इलिमेन्टको बाइनरी अपरेसन ई आउनुको मतलब यसको इन्भर्स यो हो। बुझ्यो नि, त्यही हो ट्रिक। त कसरी देखाउने ई त इज इक्वल टुमा लेख। अघि जस्तै स्टुडेन्ट पहिला के गर, यो ब्राकेटसँग यसलाई राखिदेऊ, ए स्टार बी स्टार ए इन्भर्स, यसलाई ठुलो ब्राकेटमा बन्द गरिदेऊ अनि स्टार बी इन्भर्स लेख। सेम अघि जस्तै यो ए इन्भर्सलाई योसँग राखेँ। अनि फेरि एसोसिएटिभ प्रोपर्टी, तर एसोसिएटिभ प्रोपर्टी अप्लाई गर्नुभन्दा पहिले यो ए र बीलाई इन्टरचेन्ज गरिदेऊ। अनि बीलाई अगाडि लेखिदेऊ, एलाई पछाडि लेखिदेऊ। कसैले भन्ला सर कसरी लेख्न पाइन्छ, बिकज द ग्रुप इज एबेलियन, सो ए स्टार बी मस्ट बी इक्वल टु बी स्टार ए। अरू केही पनि गरेको छैन, अरू जस्ताको त्यस्तै। किन यस्तो भयो त, किन यस्तो भयो, किनकि जी इज एबेलियन, त्यही भएर ए स्टार बी इक्वल टु केसँग इक्वल भयो, बी स्टार एसँग। बुझ्यौ? ओके। अब युज गरेर एसोसिएटिभ प्रोपर्टी, ब्राकेट सुरुको दुईटामा छ, अब ब्राकेट अन्तिम दुईटामा लैजाऊ, यानी ब्राकेटभित्र यसलाई र यसलाई राख। त ए अनि स्टार ए इन्भर्स ब्राकेट क्लोज्ड स्टार ए इन्भर्स। यहाँनिर कुन नियम युज भयो, एसोसिएटिभ, ब्राकेटमा लेख्न सक्छौ बाई एसोसिएटिभ ल। अब यो त बुझ्यो है, ब्राकेट सुरुको दुईटामा थियो, अब ब्राकेट चाहिँ यो अन्तिम दुईटामा भयो। अनि यो ए को यो के हो, इन्भर्स हो, त यो दुईटाको बिचमा फाइट पर्छ, के आउँछ, आइडेन्टिटी आउँछ, किनकि यसको इन्भर्स यो। बुझ्यौ? स्टार बी इन्भर्स इज इक्वल टु, अनि बी जब आइडेन्टिटी इलिमेन्टसँग अपरेट गर्छ त पक्कै पनि बीले जित्छ, अनि स्टार बी इन्भर्स। अनि फेरि बी को इन्भर्स के हो, बी इन्भर्स, त यो दुईटाको बिचमा बाइनरी अपरेसन हुँदाखेरि के आउँछ, आइडेन्टिटी। त हाम्रो टार्गेट त्यही थियो, यो दुईटाको बाइनरी अपरेसन आइडेन्टिटी आउँछ भनेर त आयो। अब एकचोटि यसलाई अगाडि लेख्छु, यसलाई चाहिँ पछाडि लेख्छु, अनि फेरि के देखाउँछ त, आइडेन्टिटी। त्यो सिमिलरली लेख्दै पनि हुन्छ, तैपनि म चाहिँ डिटेलमा गर्दैछु नाउ, अथवा अल्सो लेखौँ न, अल्सो। अब ए इन्भर्स स्टार बी इन्भर्सलाई अगाडि लेख, स्टार दिएर अनि ए स्टार बी पछाडि लेख। भन्न खोजेको यो एलिमेन्टलाई अगाडि लेखिदिने अनि यो एलिमेन्टलाई पछाडि लेखिदिने, अनि बिचमा के राख्ने, बाइनरी अपरेसन। अघि जस्तै यो एलाई योसँग राखिदेऊ, चाहे बी इन्भर्सलाई योसँग राखिदेऊ, फरक पर्दैन के। बी इन्भर्सलाई यो ब्राकेटसँग राख, चाहे एलाई यो ब्राकेटसँग राख, फरक पर्दैन, मजाले हुन्छ। त म के गर्छु, अघि जस्तै यो एलाई चाहिँ यो ब्राकेटसँग राख्छु है त। त ए इन्भर्स अनि स्टार बी इन्भर्स अनि स्टार ए, यसलाई एउटा ब्राकेटमा राखेर अनि बाहिर के हुन्छ त, बी हुन्छ। यो एलाई मैले यो ब्राकेटसँग लेखेँ बाई एसोसिएटिभ ल। अनि फेरि एसोसिएटिभ ल युज गर्नुभन्दा पहिले यो दुईटालाई इन्टरचेन्ज गरिदेऊ। यो दुईटालाई इन्टरचेन्ज गर्न मिल्छ, किनकि ग्रुप के हो, कम्युटेटिभ, यानी बी इन्भर्स अगाडि आउँछ, ए इन्भर्स पछाडि जान्छ, अरू जस्ताको त्यस्तै मैले सारे यो भयो। ठिक छ, इज इक्वल टु। अब एसोसिएटिभ ल युज गरेर ब्राकेट सुरुको दुईटामा छ, अब ब्राकेट यो अन्तिम दुईटामा लगाऊ, त बी इन्भर्स ब्राकेटभन्दा बाहिर, अनि ब्राकेटभित्र के आयो, ए इन्भर्स अनि स्टार ए। ठिक छ, यहाँनिर भयो एसोसिएटिभ ल। ओके। फेरि ए को यो के हो, इन्भर्स हो, त यो दुईटाको बाइनरी अपरेसन पक्कै पनि के आउँछ, आइडेन्टिटी स्टार बी इज इक्वल टु। अनि फेरि ई आइडेन्टिटी हो, त यसलाई फरक पर्दैन, बी इन्भर्सको बी इन्भर्स अनि स्टार बी, अनि फेरि बी को यो बी इन्भर्स हो, यानी यसको यो इन्भर्स हो, त दुईटाको बाइनरी अपरेसन के आउँछ, ई। त हामीले के देखायौँ, thus we have हामीले के देखायौँ, ए स्टार बी स्टार ए इन्भर्स स्टार बी इन्भर्स, यसको भ्यालु मैले के देखायौँ त, ई देखायौँ हामीले हैन। अनि फेरि यो अगाडि यो पछाडि गर्दा पनि त्यही आयो, ए इन्भर्स स्टार बी इन्भर्स स्टार अनि ए स्टार बी। एकचोटि हामीले यसबाट ई देखायो, एकचोटि हामीले यसबाट ई देखायो, मतलब दुईटाको भ्यालु ई आयो। सो बाई द डेफिनेसन अफ इन्भर्स वी गेट, हामीले के पाउँछौँ त, हेर यो इलिमेन्ट र यो इलिमेन्टको बाइनरी अपरेसन आइडेन्टिटी आएको छ, चाहे यो इलिमेन्ट अगाडि होस् यो इलिमेन्ट पछाडि होस्, यहाँ जस्तै। भनेपछि डेफिनेसन अफ इन्भर्सले के भन्छ, यो इलिमेन्टको इन्भर्स यो भइहाल्छ। त वी गेट पछि के लेखिदिने, ए स्टार बी को इन्भर्स के भइहाल्छ त, ए इन्भर्स स्टार बी इन्भर्स, हेन्स प्रुभड। यसमा हामीले इन्टरचेन्ज गर्नु पर्दैन अब है, डाइरेक्ट यो प्रुभ भयो।
अथवा बाई द डेफिनेसन अफ इन्भर्स लेखेर जुन थ्योरमको स्टेटमेन्ट छ त्यही सार्दिने यहाँनिर, त्यही हेरेर सार्दिने, अरू कुरा नबुझे पनि। बुझ्यो किन यो बेला के यो सार्दिने त बुझ्यो कि यो थ्योरममा र अहिलेको थ्योरममा के फरक छ त, केही न केही त फरक छ। यहाँ एबेलियन भनेको थियो, त्यही भएर हामीले यो ब्राकेटभित्र यो दुईटालाई इन्टरचेन्ज गरेर बल्ल एसोसिएटिभ प्रोपर्टी युज गरेका थियौँ है। त आई होप तिमीहरूले यो दुईटै थ्योरमको बिचमा डिफ्रेन्स थाहा भएको होला र बुझेको पनि होला। बुझेको छ भने एकदम कमेन्ट गरिदेऊ, लाइक गरिदेऊ, सब्सक्राइब गरिदेऊ, कोही नयाँ छ भने, अनि साथीभाइहरूको बिचमा पनि सेयर गरिदेऊ है। अरू त के नै भन्नु छ र, इक्जामको लागि तयारी गरेर टेन्सन नलिऊ, यो इम्पोर्टेन्ट थ्योरम छ, धेरै पटक सोधेको छ, यो सोध्ने सम्भावना धेरै छ। अनि तर इक्जाममा सोद्धाखेरि ख्याल गर्ने कुन बेला थ्योरम छ, एबेलियन भनेको छ भने यस्तो बेला सोध्छ, यानि ए अगाडि छ यहाँ पनि ए अगाडि हुन्छ। एबेलियन भनेको छैन भने बी इन्भर्स अगाडि भइहाल्छ, ए इन्भर्स पछाडि भइहाल्छ। ठिक छ, बुझेको बुझेन कमेन्ट गरेर सोध्नु, कमेन्ट गरेर भन्नु है सबैजना। ओके, बाई बाई।